नमस्कार साथीहरु स्वागत छ तपाईहरुलाई मेरो यस च्यानल नेपाली करियरमा के तपाईहरुलाई नेपाली टाइपिङ आउँदैन यो भिडियोलाई अन्तिम सम्म हेर्नु भयो भने तपाईले नेपाली टाइपिङ इंग्लिशमा टाइप गरे जस्तो एकदमै फास्ट तरिकाले गर्न सक्नुहुन्छ जसरी तपाईले आफ्नो मोबाइलमा कसरी नेपालीमा टाइपिङ गर्नुहुन्छ सेम यस्तै तरिकाले तपाईले आफ्नो कम्प्युटरमा पनि गर्न सक्नुहुन्छ र यो साथीहरु हामीलाई धेरै नै काम लाग्छ जस्तै कि तपाईको युट्युब च्यानल छ भने युट्युब च्यानलमा तपाईले हेर्न सक्नुहुन्छ डिफरेंट ठाउँमा हामीलाई नेपाली भाषा युज गर्नुपर्छ नेपालीमा टाइप गर्नुपर्छ अथवा भिडियो एडिटिङमा पनि हामीलाई युज गर्नुपर्छ र जुन तरिकामा तपाईलाई सिकाइराछु यो तपाईको हरेक फिल्डमा काम गर्छ जस हरेक ठाउँमा काम गर्छ हैन भिडियो एडिटिङ सफ्टवेयरमा पनि काम गर्छ मैले युज गर्ने जुन भिडियो एडिटिङ सफ्टवेयर छ त्यसमा मजाले काम गरिराछ हैन फोटोशपहरुमा पनि मजाले काम गर्छ लेटेस्ट भर्जन फोटोशपहरुमा पनि मजाले काम गर्छ तपाईलाई कुनै किसिमको प्रब्लम हुँदैन तपाईलाई जस गएर हुन्छ नि नेपाली टाइपिङ गर्न कति गाह्रो हुन्छ जस्तै कि तपाईले नेपाली किबोर्ड हेर्नु भयो भने त्यसमा डिफरेंट टाइपको अप्सनहरु हुन्छ हैन त्यनीहरु हामीलाई धेरै नै गाह्रो हुन्छ तर यो जुन तरिका म तपाईलाई सिकाउँछु यो तपाईहरु सिकिहाल्नु भयो भने तपाईले इंग्लिशमा कसरी टाइप गर्नुहुन्थ्यो सेम त्यस्तै तरिकाले सजिलै गर्न सक्नुहुन्छ अब यो यसलाई जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिम सम्म हेरेर मलाई साथ दिनु होला च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनु होला मनमा कुनै सल्लाह वा सुझाव अथवा भिडियोको कुनै डिमान्ड छ कुनै कुरा बुझ्नु भएको छैन भने तल कमेन्ट पनि गर्न सक्नुहुन्छ अब सर्वप्रथम त हामी यहाँनिर के गर्छौँ यहाँनिर हेर्न सक्नुहुन्छ यो पोस्ट खोलिसकेको छ अब हामी तल जान्छौँ होइन तल जानुभयो भने यहाँनिर तपाईँलाई डिफ्रेन्ट टाइपको कुराहरू दिएको छ जस यसमा फेरि यो हेरेर पनि गर्न सक्नुहुन्छ नभए तपाईँहरू यहाँनिर तल जानुभयो भने यहाँनिर तपाईँले ल्याङ्ग्वेजहरूको अप्सन पाउनुहुन्छ है यहाँनिर तपाईँले ल्याङ्ग्वेजहरू डाउनलोड गर्न सक्नुहुन्छ जस्तो कि मलाई नेपाली चाहिएको छ होइन सर्वप्रथम म ल्याङ्ग्वेज डाउनलोड गर्छु मैले नेपाली ल्याङ्ग्वेज एकचोटि क्लिक गरेँ र यहाँनिर डाउनलोडमा क्लिक गर्छु र यहाँनिर हेर्न सक्नुहुन्छ यो नेपाली ल्याङ्ग्वेज डाउनलोड भइसक्यो त्यसपछि साथीहरू यहाँनिर तपाईँहरू के गर्नुहोस् भने हिन्दी पनि डाउनलोड गर्नुहोस् हिन्दी पनि हामीलाई काम लाग्छ नेपालीमा टाइप गर्नको लागि कुनै कुनै बेला यस्तो वर्डहरू हुन्छ जुन वर्डलाई तपाईँले यदि हिन्दीमा टाइप गर्नुभयो भने त्यो मजाले टाइप भइहाल्छ जस नेपालीमा कुनै कुरा हुन्छ नि अब नेपालीमा त्यो टाइप भइरहेको छैन त्यो वर्ड आइरहेको छैन भने त्यस्तो बेलामा तपाईँले हिन्दीलाई युज गर्न सक्नुहुन्छ म तपाईँलाई सिकाउँछु त्यो कसरी गर्ने अब मैले हिन्दी पनि डाउनलोड गरिहाल्छु है मैले हिन्दी पनि डाउनलोड गरेँ दुईवटा टुल यहाँनिर डाउनलोड हुँदैछ जस्तो कि तपाईँले हेर्न सक्नुहुन्छ त्यसपछि साथीहरू यो दुईवटा चिज कुरा डाउनलोड गरिसकेपछि तपाईँहरू तल जानुहोस् तल गएर साथीहरू यहाँनिर तपाईँहरू डाउनलोड गर्नुहोस् गुगल इनपुट टुल यो टुललाई हामीलाई डाउनलोड गर्नुपर्छ यहाँनिर हेर्न सक्नुहुन्छ क्लिक हियर टु डाउनलोड भन्ने अप्सन छ यो अप्सनमा टच गर्नुहोस् त्यसपछि साथीहरू यसलाई पनि तपाईँले आफ्नो सिस्टममा डाउनलोड गरिहाल्नु जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यो तिनवटा कुरा मेरोमा डाउनलोड हुँदैछ अब यो डाउनलोड भइसकेपछि म तपाईँलाई सिकाउँछु अगाडिको प्रोसेस होइन यसलाई कसरी के गर्ने त्यो सबै कुरा अब यहाँनिर साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ हामीले तिनटै कुरा डाउनलोड गरिसकेँ अब यो यहाँनिर हेर्न सक्नुहुन्छ यो रार फाइलमा छ सर्वप्रथम त्यसलाई खोल्नुपर्छ राइट क्लिक गर्नुहोस् त्यसपछि यहाँनिर एक्सट्र्याक्ट हियर भन्ने अप्सन हुन्छ यसमा टच गरिदिनु भयो भने यो तपाईँको खुलिहाल्छ जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यो खुलिसकेको छ अब यहाँनिर सर्वप्रथम के गर्छु भने हामीहरू गुगल इनपुट टुललाई इन्स्टल गर्छु म यसलाई ओपन गर्छु होइन अब यहाँनिर माथि नै हेर्न सक्नुहुन्छ यहाँनिर छ माथि गुगल इनपुट टुल अब जस्ट यसलाई म रन एज एडमिनिस्ट्रेटर गरेर यस गरेर इन्स्टल गरिहाल्छु जस्तो कि यहाँनिर हेर्न सक्नुहुन्छ यो मेरोमा इन्स्टल भइरहेछ इन्स्टल भइसक्यो सिम्पली म ब्याक जान्छु र अब यहाँनिर म नेपाली ल्याङ्ग्वेजलाई हाल्छु है हाम्रोमा टुल इन्स्टल भइसक्यो अब नेपाली ल्याङ्ग्वेज हाल्नुपर्छ म यसलाई पनि एक्सट्र्याक्ट गरिहाल्छु जस्तो कि यो भइसक्यो अब यो नेपाली ल्याङ्ग्वेज पनि छ यसलाई पनि म यहाँनिर इन्स्टल गरिदिन्छु नेपाली ल्याङ्ग्वेज पनि इन्स्टल भयो अब के बाँकी रह्यो हिन्दी हिन्दी पनि हामीलाई काम लाग्छ धेरै ठाउँमा जस्तो कि म युज गरिरहेको छु सो मैले तपाईँलाई भनेको हिन्दीलाई पनि हामीले रन एज अ एडमिनिस्ट्रेटर गरेर यसलाई पनि इन्स्टल गरिहाल्ने जस्तो कि यहाँनिर हेर्न सक्नुहुन्छ अब यहाँनिर साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ मेरो यो दुवै यहाँनिर इन्स्टल भइसक्यो अब कसरी टाइप गर्ने त अब साथीहरू तपाईँहरू यहाँनिर कुनामा हेर्नुहुन्छ भने जहाँनिर तपाईँको डेट एन्ड टाइम हुन्छ त्यसको छेउमा एउटा अप्सन आएको होला इएनजी भन्ने इएनजी युएस भन्ने अब यसमा टच गर्नुभयो भने यहाँनिर साथीहरू तपाईँलाई देखाउँछ डिफ्रेन्ट टाइपको अप्सनहरू जस्तो कि यहाँनिर हेर्न सक्नुहुन्छ हिन्दी आइसक्यो नेपाली आइसक्यो सुरुमा गर्दाखेरि मेरोमा यो थिएन मैले गुगल इनपुट टुल इन्स्टल गरेँ त्यसपछि यो दुईवटा सर्वप्रथम त गुगल इनपुटलाई इन्स्टल गरेँ त्यसपछि दुईवटा ल्याङ्ग्वेज इन्स्टल गरेँ नेपाली र यहाँनिर हिन्दी हेर्न सक्नुहुन्छ दुईवटा आइसक्यो अब म नेपालीमा सिलेक्ट गर्छु किनभने मलाई नेपाली टाइप गर्नु छ मैले नेपालीमा सिलेक्ट गरेँ म अगेन देखाइदिन्छु मैले नेपाली सिलेक्ट गरेँ त्यसपछि यहाँनिर म गुगलमा जान्छु है यहाँनिर लेख्छु नेपाल अब नेपाल लेख्नलाई धेरै सजिलो छ तपाईँहरू जस्ट इङ्ग्लिसमा टाइप गर्नु जस्तो कि यहाँनिर म टाइप गर्छु एनइपिएल नेपाल जस्तो कि यहाँनिर हेर्न सक्नुहुन्छ कुनामा मैले नेपाल टाइप गरेँ यहाँनिर आइसक्यो म इन्टर खान्छु जस्तो कि यहाँनिर आइसक्यो हेर्नुहोस् कति सजिलो छ नेपाल मेरो देश हो जस्तो कि मैले यहाँनिर सबै कुरा इङ्ग्लिसमा टाइप गरिरहेको छु नेपाल मेरो देश हो मैले लेखेर टाइप गरेँ यहाँनिर टाइप भइसक्यो अब यसलाई अझै राम्रोसँग बुझाउनको लागि म तपाईँहरूलाई यो तपाईँहरूलाई म वर्डमा टाइप गरेर देखाउँछु है वर्डमा अझै राम्रोसँग बुझ्नुहुन्छ ओके जस्तो कि तपाईँले हेर्न सक्नुहुन्छ मैले माइक्रोसफ्ट वर्ड खोलेर राखेको छु अब तपाईँलाई यसमा के लेख्नु छ नेपालीमा त्यही लेख्नु छ होइन जस्तै कि ए म लेख्छु विराटनगर बिआइआरएटी
NAGAR नगर विराट नगर मैले लेखे यहाँ हेर्न सक्नुहुन्छ विराट नगर आइसक्यो र तल अप्सनहरु दिएको छ तपाईलाई कुन ठीक लाग्छ जस्ट त्यसलाई सिलेक्ट गरिहाल्नुस् नभए डाइरेक्ट तपाईले स्पेस बटनमा क्लिक गर्नुभयो भने यहाँ आफै यहाँ एड भइहाल्छ जस्तै कि तपाईले यहाँ हेर्न सक्नुहुन्छ नेपालीमा टाइप भइसक्यो मैले केही गरेको छैन जुन तपाईले मोबाइलमा युज गर्नुहुन्छ सेम तरिका यसमा पनि युज हुन्छ जस्तै कि विराट नगर मेरो घर हो मैले यहाँ लेखे विराट नगर मेरो घर हो कति सजिलो छ हेर्नुस् अब यही कुरा तपाईले यदि नेपालीमा टाइप गर्नु पर्यो भने त्यसमा धेरै नै टाइम लाग्छ अब मलाई भिडियो एडिटिङमा गर्नु छ अब हेर्नुस् है म तपाईलाई भिडियो एडिटिङमा पनि देखाइदिन्छु किनभने धेरै साथीहरू मेरो यस च्यानलमा युट्युबर हुनुहुन्छ सो म यो भिडियो एडिटिङमा यहाँ राख्छु है अब यसको साइज सर्वप्रथम म अलिक ठुलो पारिदिन्छु तपाईलाई बुझाउनको लागि अब हेर्नुस् म भिडियो एडिटिङ सफ्टवेयरमा लेख्छु नेपाली नेपाली मैले यहाँनिर नेपाली लेखेँ यहाँ अप्सनहरू आइसक्यो म यसलाई सिलेक्ट गर्छु अब यहाँनिर हेर्न सक्नुहुन्छ भिडियो एडिटिङ सफ्टवेयरमा पनि यो मजाले काम गर्छ अब फोटोसपमा पनि साथीहरू यो काम गर्छ होइन लेटेस्ट भर्जनको छ भने काम गर्छ नभए तपाईँलाई एउटा सानो सेटिङ पनि गर्नुपर्छ होइन फोटोसपमा यदि काम गरेन भने यही हो साथीहरू तपाईँले यसलाई सबै ठाउँमा युज गर्न सक्नुहुन्छ होइन फेसबुकहरूमा पोस्ट गर्नलाई होइन केही कुरा फेसबुकमा लेख्नु छ भने त्यो पनि तपाईँले गर्न सक्नुहुन्छ म तपाईँलाई फेसबुक पनि देखाइदिन्छु होइन फेसबुकमा पनि मजाले टाइप हुन्छ जस धेरै सजिलो छ होइन धेरै काम लाग्ने छ सो मैले तपाईँलाई यहाँनिर भनिरहेको छु जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ फेसबुकमा पनि यहाँनिर म नेपाल नै लेख्छु NEPAL नेपाल मैले नेपाल लेखेँ मेरो देश हो मैले यहाँनिर लेखेँ नेपाल मेरो देश हो अब यसमा तपाईँलाई कुनै यस्तो वर्ड छ जुन तपाईँले टाइप गरिदिनुहुन्छ होइन टाइप भइरहेको छैन भने यस्तो अवस्थामा तपाईँले यसलाई हिन्दीमा गरेर त्यही कुरा नेपालीमा लेख्नुभयो भने भइहाल्छ जस्तै कि यहाँनिर मलाई लेख्नु छ मोबाइल MOBILE मोबाइल लेखेँ भने यहाँनिर हेर्न सक्नुहुन्छ हिन्दी सिलेक्ट गरेर मैले मोबाइल लेखेँ यहाँनिर यो मोबाइल टाइप भयो अब यही कुरालाई मैले जब नेपाली सिलेक्ट गरेर लेख्छु होइन मोबाइल म नेपाली सिलेक्ट गरेर मोबाइल लेख्छु MOBILE म तपाईँलाई स्पेलिङ शुद्ध भनिरहेको छु किनभने तपाईँलाई बुझ्न सजिलो हुन्छ जस्तै कि मैले यहाँनिर मोबाइल लेखेँ तपाईँ अब यहाँनिर हेर्नुहोस् यसले कस्तो टाइपको सजेसन गर्यो मोबिल मोबिले मोबिल मोबिले यस्तो हेर्न सक्नुहुन्छ कुनै वर्ड यस्तो हुन्छ होइन जुन गुगल इनपुट टुलले बुझ्दैन होइन टाइप हुँदैन त्यस्तो अवस्थामा तपाईँले हिन्दी युज गर्नुभयो भने त्यहाँबाट तपाईँलाई धेरै नै हेल्प हुन्छ र यही थियो साथीहरू आजको यस भिडियोमा नेपाली टाइपिङ कसरी हामीहरू सजिलैसँग आफ्नो कम्प्युटर तथा ल्यापटप सिस्टममा गर्न सक्ने तपाईँलाई सबै कुरा मैले सबै प्रोसेसहरू डिटेलमा भनिदिएँ अब यसलाई इङ्ग्लिसमा गर्नु छ भने यही अप्सनमा आएर तपाईँलाई युएस चुज गरिहाल्नुहोस् होइन युएसको किबोर्ड युनाइटेड किङडमको किबोर्ड जे चुज गर्न मन लाग्छ यहाँबाट यसरी चुज गरिहाल्नुहोस् तपाईँको ल्याङ्ग्वेज चेन्ज भइहाल्छ अब हेर्न सक्नुहुन्छ यो ल्याङ्ग्वेज मेरो चेन्ज भइसकेको छ म यहाँनिर टाइप गर्छु हेर्न सक्नुहुन्छ इङ्ग्लिसमा टाइप भइरहेछ सो यही थियो आजको यस भिडियोमा भिडियो कस्तो लाग्यो तपाईँलाई कमेन्ट गर्नुहोस् भिडियो मन पऱ्यो भिडियोलाई आफ्नो साथीभाइ आफन्तहरू सबैलाई सेयर गर्नुहोस् र आजको यस भिडियोबाट म यही बिदा माग्छु र साइडमा मैले दुईवटा काम लाग्ने भिडियोहरूको लिङ्क दिएको छु यदि हेर्नुभएको छैन भने भिडियोलाई चेकआउट गर्नुहोला र यस भिडियोबाट म यही बिदा माग्छु जय नेपाल।